जागृत स्वास्थ्य केन्द्र को आयोजना में योग शिविर संचालन गरिएको हो। शिविर में प्राणायाम, सूक्ष्म व्यायाम, बसेर गर्ने आसन, मण्डकासन, सिंहासन, कपालभाति, मन्त्रिका लगायतका योगहरू सिकाउने गरिएको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूमा तनाव कम गराई शरीरमा शक्ति बढाउन योग शिविर सञ्चालन गरिएको स्वास्थ्य केन्द्रका प्रमुख अमिन्द्र कुमार पण्डितको भनाइ छ। स्वास्थ्यलाई रक्षा गर्नु र रोग लागेको व्यक्तिलाई रोगबाट मुक्ति गराउनु भन्ने यसको मुख्य उद्देश्य हो र शरीरलाई स्वच्छ तथा तनाव रहित कसरी हुने त्यो सम्बन्धी हामीले योगा गराउने र योगाको मार्फतै विभिन्न किसिमको रोगहरू क्वारेन्टाइनमा रहेका 48 जना लकडाउनको कारणले रोजगारी गुमेपछि राजधानी तथा अन्य जिल्लाबाट आएका हुन्। उनीहरूलाई योग शिविरले रोग प्रतिरोधात्मक क्षमता बढाउनका साथै रोग लागेपछि व्यायाम अनिवार्य भनिएकाले पनि शिविर चलाइएको जिल्ला समन्वय समिति 13 थुमका प्रमुख शिव प्रसाद ढुङ्गानाले बताउनुभयो। रोगी भइसकेपछि अनिवार्य व्यायाम छ। यदि पोजिटिभ देखियो भने तपाईँहरूलाई तल हस्पिटलमा लगेर व्यायाम नगरिकन तपाईँहरूले कुनै उसको औषधि निक्ला छैन। एक घन्टा डेढ घन्टा व्यायाम हुन्छ, त्यसैबाट चाहिँ हामीले चाहिँ जितेर यो इम्युनिटी पावर हाम्रो चाहिँ रोग प्रतिरोधात्मक क्षमता चाहिँ बढाइसकेपछि मात्रै यो रोगलाई जित्न सक्ने भएको हुँदाखेरि कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि सञ्चालन गरिएका देशभरका क्वारेन्टाइनले यो क्वारेन्टाइनबाट सिक्न आवश्यक छ। हालसम्म कोरोना भाइरसको औषधि नबनेको अवस्थामा योग शिविरले मानिसमा तनाव कम गराई रोग प्रतिरोधात्मक शक्ति बढाउन मद्दत मिल्ने निश्चित छ। ईश्वर थापा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, धनकुटा।